कलेजीमा भाको माया सर्यो मुटु तिर कलेजीमा भाको माया सर्यो मुटु तिर म त बरु ठिकै थिए माया कै हो पीर पाली खरको घुमाउने घरको पाली खरको छ माया छनलाई छैन भरको घुमाउने घरको पाली खरको छ माया छनलाई छैन भरको। पोखराकी चेली गायिका सरिता अधिकारीको सुमधुर स्वरमा पछिल्लो समय बजारमा आएको गीत हो यो। 2064 सालमा रेडियो नेपालबाट औपचारिक रूपमा स्वर परीक्षा पास गरेकी सरिताको पछिल्ला दिनहरूमा गीत संगीतमा व्यस्तता बढेको छ। साङ्गीतिक यात्राको सुरुवात कसरी भयो त? सङ्गीतको क्षेत्रमा लागेको चाहिँ लगभग मेरो म स्कुलदेखि नै गीत गाउने गर्थेँ। सुरुमा मेरो सुरुवात भनेको 4-5 वर्षको उमेरदेखि नै मैले गाउने गर्थेँ, तर लागेको अथवा फर्स्ट गीत रेकर्डिङको हिसाबले भन्नुपर्दा चाहिँ मेरो 10 वर्षभन्दा बढी भइसक्यो। बाल गीत, लोकगीत तथा विभिन्न आधुनिक गीतहरू लगायत अन्य गीतहरूमा सरिताका स्वरहरू सुन्न पाइन्छ। आजसम्मको साङ्गीतिक यात्रामा कति सन्तुष्टि मिलेको छ त? अहिले जस्तो गीतहरू मैले अफर पाइरहेको छु त्यसमा चाहिँ म सन्तुष्ट नै छु, र अझै राम्रो राम्रो गीतहरू गाउन र राम्रो राम्रो प्रोजेक्टमा काम गर्न इच्छा छ, तर ओभरअल सन्तुष्ट नै छु भन्नुपर्छ। कुनै पनि क्षेत्रमा सफल हुनको लागि पृष्ठभूमिमा कसै कसैको साथ र सहयोग अपरिहार्य रहन्छ। सरिताको यो साङ्गीतिक क्षेत्रमा आउन कसको साथ रह्यो त? विशेष गरी फ्यामिली सपोर्ट र बाबाको सपोर्ट बिना त सङ्गीत क्षेत्रमा लाग्नु पोसिबल हुन्थेन होला, त्यसैले विशेष श्रेय बाबालाई दिन चाहन्छु। र साङ्गीतिक क्षेत्रमा रहनुभएका मेरो म्युजिक टिचर स्कुलबाटकै सपोर्ट गर्ने रमेश सुवेदी सर, र अहिले मलाई गीत सङ्गीतको क्षेत्रमा प्रोफेसनली एकदमै धेरै सपोर्ट गर्नुहुने टेकनारायण चापागाई र तारानाथ आचार्य लगायत धेरैजना मेरो साथी इष्टमित्र सबैलाई श्रेय दिन चाहन्छु। औपचारिक शिक्षा ब्याचलर पढ्दै गरेकी सरिताका विभिन्न प्रतियोगिताहरूमा सहभागी तथा पुरस्कृत भएका अनुभवहरू पनि छन्। अब भविष्यमा गायन क्षेत्र नै निरन्तर रहन्छ या के छ भविष्यको सोच? गीत सङ्गीत भन्दा बाहेकको अरू त केही पनि सोच छैन मेरो, किनभने 4 वर्षको उमेरदेखि नै मैले सङ्गीतको यात्रा अब इन्फर्मली भनौँ स्टार्ट गरेको हो, र त्यतिखेरदेखि नै मैले गीत गाउन थालेको, त्यसैले योभन्दा बाहेकको चाहिँ अब अरू सोच चाहिँ छैन, सबै कुरा म्युजिकमा नै गर्ने सोच छ। व्यक्तिमा अन्तर्निहित रहेको प्रतिभा कहाँ कसरी लुकेको छ त्यो देखाउनको लागि यथार्थ दुनियाँमा आउनै पर्छ। आज हामीले जे विषयमा कुरा गऱ्यौँ, जुन बहिनी सरिता आम मानिस जस्तो बाहिरी आँखाले देख्न नसके पनि उहाँको भित्री आँखाले नेपाली लोक सङ्गीत र नेपाली आधुनिक सङ्गीतका हर कुना कुना र मुटु मुटुमा छोएको छ। यो प्रतिभा अझै बढी फुल्दै जाओस् र नेपाली सङ्गीतका पारखीहरूको मनमा अझै बढी भिज्दै जाउन हाम्रो पनि शुभकामना छ। फेवा टेलिभिजनका लागि क्यामेरामा सन्तोषको साथमा पुष्प दाहाल, पोखरा। संस्कृतिको खानी कति राम्रो सेरा चौरा उस्तै फल पानी, कति राम्रो सेरा चौरा उस्तै फल पानी।